हेलो साथीहरू म आज राइस कुकरमा जति पनि फल्सहरू चाहिँ आउँछ त्यसको बारेमा चाहिँ म आज डिस्कस गर्छु है, चा, आ, है चा, ताँग ताँग चा, यो चाहिँ हेर्न सक्नुहुन्छ दुई टाइपको छ एउटा यो कोभर भएको अनि एउटा चाहिँ माथिबाट कोभर गर्ने खालको हुन्छ एउटा चाहिँ एउटा राइस कुकर चाहिँ यस्तो डिजाइनमा आउँछ अनि अर्को चाहिँ यो कोभर भएको प्लास्टिक कोभर भएको चाहिँ यस्तो यस्तो खालको चाहिँ आउँछ है म आज यो दुइटै राइस कुकर चाहिँ रिपेयरको लागि चाहिँ आएको थियो मैले यो रिपेयर चाहिँ गरिसकेको छु त्यही पनि यसमा आउने फल्ट्सहरूको बारेमा चाहिँ म आज राम्ररी डिस्कस गर्छु है यो तपाईँहरूले सजिलैसँग घरमा पनि आरामले यो रिपेयर गर्न सक्नुहुन्छ है यसमा चाहिँ के छ भन्दाखेरि दुइटैको मेकानिजम सेम हुन्छ है दुइटैको मेकानिजम सेम हुन्छ यसमा चा। चाहिँ यसमा पनि हेर्न सक्नुहुन्छ क्वाइल क्वाइल एलिमेन्ट यसमा चाहिँ क्वाइल प्लेट यो एलमिनियमको क्वाइल प्लेट लागेको छ यसमा पनि त्यही हो साइजहरू चाहिँ फरक चाहिँ हुन्छ डिजाइन चाहिँ फरक हुन्छ तर मेकेनिजम चाहिँ सेम हो त्यही भएर रिपेयरिङ गर्ने प्रोसेस पनि सेम छ है यस्तो डिजाइनको होस् या यस्तो डिजाइनको होस् रिपेयरिङ गर्ने प्रोसेस चाहिँ सेम छ है म पाले पिलो दुइटै खोलेर चाहिँ देखाइन्छु है भित्रको भित्र चाहिँ सर्किट चाहिँ कस्तो हुन्छ के छ यसको मेकेनिजम म सबै कुरो चाहिँ देखाइन्छु है सुरुमा चाहिँ फल्ट रिपेयर गर्ने प्रोसेस भनेको सुरुमा चाहिँ तपाईँको यो आ, यो अन भएन डेड कन्डिसन छ यहाँ लाइट ग्लो गरेन भने यहाँ लाइट ग्लो गरेन भने सुरुमा चाहिँ तपाईँले यो लिड चाहिँ यो यसको चाहिँ केबल चाहिँ चेक गर्न सक्नुहुन्छ यो पावर केबल यसमा अट्याच गरिएको हुन्छ त्यही भएर चाहिँ यो तपाईँले चाहिँ यो मजाले यो चेक गर्न सक्नुहुन्छ है यो चाहिँ घरमा टेस्टर छ होइन टेस्टरमा चाहिँ तपाईँले यहाँ पाले पिलो यो प्रोबलाई चाहिँ फेज जुनमा आइरहेछ टेस्टर जुनमा बलिरहेछ चा, त्यसमा चाहिँ तपाईँले के गर्नु भन्दाखेरि टेस्टर हालेर चा चे चाहिँ चेक गर्नु एउटा बल्यो अब यसलाई चाहिँ के गर्नु भन्दा अपोजिट गरिदिनु अनि फेरि फेज चाहिँ यताबाट आउँछ अनि अर्को पनि बल्यो भने चाहिँ यो ठिक छ नत्र चाहिँ यो खराब मानिन्छ अब यो चाहिँ म खोलेर चाहिँ देखाइन्छु है यहाँ एउटा एक्सक्ज चाहिँ हुन्छ यहाँ हेर्न सक्नुहुन्छ यहाँबाट चाहिँ हाम्रो एसी इनपुट आउँछ है यहाँबाट एउटा पोइन्ट कहाँ जान्छ भन्दाखेरि एउटा यहाँ स्विच इन्सर्ट गरिएको छ जुन चाहिँ हामी यहाँ क्लिक गर्छौँ त्यही स्विचमा चाहिँ एउटा यहाँबाट कनेक्ट गरिएको छ र अर्को चाहिँ यहाँ के छ भन्दाखेरि फ्युज के अरे एउटा फ्युज भएर चाहिँ एउटा पोइन्ट चाहिँ कहाँ गएको छ भन्दाखेरि तपाईँको यो चाहिँ यो वार्म कोइल र अनि त्यसपछि चाहिँ हिटिङ कोइलमा चाहिँ गएको छ है यो कोइल भनेको तपाईँको मेन जुन चाहिँ एलमिनियम प्लेटको कोइल हो त्यसको दुइटा पोइन्ट चाहिँ यही हो दुइटा पोइन्ट चाहिँ यो हो अनि तपाईँलाई कन्फ्युज लाग्न सक्छ यो चाहिँ के हो भन्दाखेरि यसलाई चाहिँ वार्म कोइल भनिन्छ है वार्म कोइल भनिन्छ यसले चाहिँ यो अफ भइसकेपछि पनि केही बेर खाना तातो राख्नको लागि चाहिँ के गर्छ भन्दाखेरि यसले वार्म गरिरहेको छ त्यही भएर चाहिँ वार्मको लागि चाहिँ यहाँ पनि छ त्यही भएर यसको काम चाहिँ त्यही हो अरू केही समस्या भएन अनि त्यसपछि चाहिँ मेन फल्स चाहिँ सुरुमा सुरुको फल्ट्स चाहिँ म डिस्कस गर्छु है सुरुमा चाहिँ जहिले पनि तपाईँको यो हाई भोल्टेज आएर हिटिङले गर्दा चाहिँ किनभने एकदम बढी वाटको हो यो हाई वाटको राइस कुकरहरू हुन्छन् यिनीहरू हिटिङ एलिमेन्टहरू जति पनि छ हाई वाटको चाहिँ हुन्छ त्यही भएर चाहिँ यो हिटले गर्दा चाहिँ यो भित्र इन्टरनली केही खराब हुनसक्छ अथवा यहाँ भित्रैबाट यहाँ कनेक्ट गरिएको हुन्छ यो हिटले गर्दा चाहिँ यहाँ जल्न सक्छ त्यही भएर यो कनेक्ट चाहिँ कनेक्सन चाहिँ यसको लस हुन्छ है त्यही भएर यो सुरुमा चाहिँ चे यो चेक गर्नु होला अनि त्यसपछि चाहिँ सेकेन्ड स्टेप चाहिँ गर्ने भनेको हामीले यहाँ चाहिँ एसी इनपुट आइरहेछ है यसलाई चाहिँ हामी थर्मल फ्युज भन्छौँ है त्यो चाहिँ कोभर गरिएको छ म यहाँ देखाइन्छु रिपेयर गरिसकेको थिएँ मैले यहाँ ए यस्तो यस्तो यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि थर्मल फ्यूज भन्छौँ यसमा एक सय पैसठी अथवा एक सय पचासीसम्म आउँछ एक सय पचासी पनि आउँछ त्यही भएर यसको सर्टेन पोइन्टमा जुन नोटेड गरिएको हुन्छ डिग्री सेल्सियस त्योभन्दा माथि गयो माथि गयो भने चाहिँ यो बर्द हुन्छ र तपाईँको क्वाइललाई चाहिँ प्रोटेक्ट गर्छ चा। यो दस एम्पियर चाहिँ यसमा लेखाएको चा, छ हाई एम्पियर आयो हाई भोल्टेज आयो भने तपाईँको यो सर्किटलाई यो, यो के अरे यो क्वाइललाई चाहिँ यस्तो खाले क्वाइललाई यस्तो यो एलुमिनियम एलिमेन्ट भएको यो क्वाइललाई चाहिँ के गर्छ भन्दाखेरि प्रोटेक्ट गर्छ है मैले यो पल्टाइसकेको थिएँ त्यही भएर अर्कोमा देखाइदिएँ सेम हो समस्या भएन है त्यही भएर त्यसमा के छ भन्दाखेरि यो यसलाई चाहिँ प्रोटेक्ट गर्छ तपाईँको हाई आयो भने चाहिँ के गर्छ भन्दाखेरि हाई अनि हिटिङ बडी भयो भने चाहिँ ओभर हिट भयो भने चाहिँ यो फ्युज तपाईँको थर्मल फ्युज चाहिँ उड्छ है यो चाहिँ तपाईँको सर्ट के अरे लस हुन्छ अनि त्यसपछि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको यो यो चाहिँ के हुन्छ भन्दाखेरि ओपन हुन्छ है त्यही भएर चाहिँ यो करेन्ट चाहिँ पास हुँदैन त्यही भएर चाहिँ यो तपाईँले राइस कुकरमा कुनै पनि भोल्टेज के अरे कुनै पनि बल्बहरू चाहिँ ग्लो गरेको देखिँदैन त्यसलाई चाहिँ हामी डेड कन्डिसन भन्छौँ है डेड कन्डिसनमा तपाईँको प्राय चाहिँ नाइन्टी पर्सेन्ट फोर्स चाहिँ तपाईँको यहीँ देखिन्छ है त्यही भएर चाहिँ तपाईँले घरमा आरामले मजाले मजाले चेक गर्न सक्नुहुन्छ चे। यसमा तपाईँले सुरुमा चेक गर्ने भनेको के गर्न सक्नुहुन्छ भन्दाखेरि यो एउटा रेसि के अरे यो थर्मल फ्यूज भएको ठाउँमा चाहिँ एउटा नर्मल वायर चाहिँ कनेक्ट गरेर चाहिँ चेक चे गर्न सक्नुहुन्छ तपाईँसँग टेस्टर न केरे, टेस्टर, टेस्टर के अरे टेस्टर चेक गर्ने टेस्टर छैन भने केही यसो खोलेर यहाँबाट चाहिँ यो एउटा वायर चाहिँ डाइरेक्ट जोड दिनु होला यहाँबाट चाहिँ फेरि यता चाहिँ नजोड्नु होला यो चाहिँ जुनमा चाहिँ रेसि के अरे यो थर्मल फ्यूज लागेको छ थर्मल फ्युज जुनमा चाहिँ लागेको छ जस्तै यहाँ यो खोलेर हेर्नु होला यो एउटा फ्युज हो एउटा चाहिँ डाइरेक्ट गएको छ एउटा चाहिँ अट्याच हुनुभन्दा अगाडि चाहिँ के छ भन्दाखेरि एउटा यहाँ फ्युज इन्सर्ट गरिएको छ त्यही भएर यसमा चाहिँ वायर हाल्नुभयो भने तपाईँको ग्लो गर्यो भने तपाईँको यहाँ बल्यो भने चाहिँ के बुझ्न सक्नुहुन्छ भन्दाखेरि तपाईँको यो फ्युज खराब रहेछ यो फ्युज चाहिँ थर्मल फ्युज चाहिँ खराब भएको मानिन्छ त्यही भएर त्यहाँ बल्यो भने चाहिँ तपाईँले मोटो तार हालेर चाहिँ चलाउन सक्नुहुन्छ तर डाइरेक्ट चलाउन सक्नुहुन्छ तर पछि चाहिँ हाई भोल्टेज आयो भने चाहिँ तपाईँको यो फोइल चाहिँ जाने सम्भावना हुन्छ र यो बिग्रियो भने चाहिँ तपाईँको चार सय पाँच सय भन्दा माथिको प्राइसमा चाहिँ यो आउँछ त्यही भएर चाहिँ यो सामान्य चालिस पचास साठी के अरे क्वालिटी अनुसार चाहिँ रेट केही फरक डिफ्रेन्स चाहिँ हुन्छ यसमा स्टिल फ्यूजहरू पनि आउँछन् थर्मलमा चाहिँ त्यही अनुसार चाहिँ तपाईँले आफ्नो इच्छा अनुसार चाहिँ राम्रो लाउनु सक्नुहुन्छ यसमा कुनै पनि समस्या भएन है त्यसपछि चाहिँ यसपछि चाहिँ कुन प्रब्लम आउँछ भन्दाखेरि प्रायः देखिने भनेको तपाईँ यहाँ वारमबाट कुकमा चाहिँ के अरे स्विचलाई चाहिँ अन गर्नुहुन्छ स्विचलाई चाहिँ थिच्नुहुन्छ यसरी स्विचलाई चाहिँ थिच्नुहुन्छ तर के हुन्छ भन्दाखेरि पाँच दस मिनट नहुँदै त्यो आफै वारममा चाहिँ जान्छ माथि आफै चाहिँ कट अफ हुन्छ त्यो हुनुको कारण चाहिँ के हो भन्दाखेरि एउटा एउटा म्याग्नेटिक स्विच हो यसलाई चाहिँ हामी म्याग्नेटिक स्विच भन्छौँ यसमा मेकानिजम के हुन्छ भन्दाखेरि तपाईँको यसमा चाहिँ म्याग्नेट चाहिँ इन्सर्ट गरिएको हुन्छ है म्याग्नेट चाहिँ इन्सर्ट गरिएको हुन्छ हो त्यही म्याग्नेटको म्याग्नेटिक फिल्ड चाहिँ के हुन्छ भन्दाखेरि लसेस हुन्छ सर्टेन टाइमको लागि चाहिँ सर्टेन इयरको लागि चाहिँ त्यसलाई चाहिँ इन्बिल गरिएको हुन्छ र त्यसको लसेसको कारणले गर्दा ओभर युजेजले गर्दा पनि कुनै कुराको पनि लाइफ हुन्छ त्यही अनुसार यो म्याग्नेटिक फिल्ड चाहिँ तपाईँको घट्यो भने चाहिँ यसले के गर्छ भन्दाखेरि म्याग्नेटिक फिल्ड घट्ने बित्तिकै यो थोरै हिटमा चाहिँ के गर्छ भन्दाखेरि रिपेल गर्छ यसमा दुईवटा म्याग्नेट चाहिँ हुन्छ है दुईवटा म्याग्नेट हुन्छ अनि त्यसपछि चाहिँ दुईवटा म्याग्नेट के हुन्छ भन्दाखेरि जब तपाईँ कुकमा चाहिँ थिच्नुहुन्छ यो दुईटै म्याग्नेट चाहिँ टाँसिन्छ एक अर्कोमा चाहिँ टाँसिन्छ अनि यो चाहिँ खाना पाक्दै पाक्दै अनि त्यसपछि के हुन्छ भन्दाखेरि यो एउटा सर्टेन हिटमा पुग्दा चाहिँ यसमा चाहिँ के हुन्छ भन्दाखेरि म्याग्नेटले चाहिँ के गर्छ भन्दाखेरि कुनै एउटा लिमिट हिट हुन्छ त्यो केही डिग्री डिग्री सेल्सियस लगभग लगभग खाना पाकुन्जेलसम्ममा कति डिग्री सेल्सियस जानुपर्ने हो त्यो बिचमा चाहिँ पुग्यो भने चाहिँ त्यो म्याग्नेट हिट भएर तपाईँको म्याग्नेटिक फिल्ड चुम्बकीयता जुन चुम्बकीय शक्ति हुन्छ त्यो चाहिँ हुँदैन त्यही भएर के गर्छ भन्दाखेरि एक अर्को चुम्बकलाई चाहिँ हिटको कारणले गर्दा छोडिदिन्छ हो त्यही छोड्ने बित्तिकै यो के हुन्छ माथि तपाईँको यो वारमा चाहिँ जान्छ चा। अनि यसरी चाहिँ अटो कट हुन्छ है अरू के यसमा समस्या भएन अनि यो वार्म कोइल पनि तपाईँको त्यही भएर चाहिँ प्राय बत्ती आइरहेछ खानाहरू पाक्दा पाक्दै बिचमा गयो भने चाहिँ यो वार्म कोइलले चाहिँ चे चेन्ज गर्न सक्नुहुन्छ है यो सय डेढ सय दुई सय क्वालिटी अनुसार चाहिँ तपाईँले मार्केट प्राइस अनुसार ठाउँ अनुसार चाहिँ फरक पर्न सक्छ मैले चाहिँ एउटा रेन्ज चाहिँ भनिदिएँ है अनि यसमा तपाईँले पछि चेन्ज गर्नु गाह्रो यसमा केही हुँदैन तपाईँले आरामले घरमै गर चेन्ज गर्न सक्नुहुन्छ यसमा दुइटा पिन चाहिँ यसमा यहाँ छ यो दुईवटा पिनलाई चाहिँ थिच्नु भयो भने चाहिँ यो दुइटा पिनलाई चाहिँ यहाँ म देखिन्छु यो पिनलाई चाहिँ यहाँ थिच्नु भयो भने यो बाहिर निस्किन्छ है यो बाहिर निस्किन्छ अनि त्यसपछि चाहिँ यो मजाले यहाँबाट निकालेर चे यो अनि त्यसपछि यो चेन्ज गर्न सक्नुहुन्छ है अनि त्यसपछि चाहिँ अरू के छ भन्दाखेरि तपाईँको यहाँ थर्डमा चाहिँ के छ भन्दाखेरि एउटा यो समस्या देखिन्छ यो स्विच स्विच स्विचमा पनि तपाईँको यहाँ जल्यो भने चाहिँ यो प्रब्लम चाहिँ देखिन्छ है यो स्विच जल्यो भने पनि प्रब्लम देखिन्छ यो स्विच जल्यो भने यसमा प्रब्लम चाहिँ आउँछ अरू यसमा केही समस्या भएन यो स्विचले गर्दा चाहिँ तपाईँको यो अटो अटोकटहरू चाहिँ तपाईँको वारममा जाँदैन के अरे वारमबाट कुकमा जाँदैन यो यसको प्रब्लमले नि हुन्छ है त्यही भएर यो कु यो यो फ्युज तपाईँले के अरे यो, यो मेकानिजम पनि आरामले पाउनुहुन्छ फोटो खिचेर पसलमा जानुभयो भने त्यहाँ भयो भने यो पनि आरामले पाइन्छ अनि तपाईँको कामहरू चाहिँ सबै सबै यो काम चाहिँ सबै गरिरहेछ त्यही पनि ग्लो भइरहेछ छैन खाना पाक्यो सबै कुरो भइरहेछ भने तपाईँले के बुझ्न सक्नुहुन्छ भने हिटको कारणले गर्दा यो बल्ब एलइडी जुन चाहिँ यसमा इन्सर्ट गरिएको हुन्छ त्यो चाहिँ हिट भएर चाहिँ तपाईँको कनेक्टरबाट चाहिँ छुटेको हुनसक्छ अथवा एलइडी जलेर खराब हुनसक्छ जस्तो जस्तो कि हामी चाहिँ पहिला चाहिँ बोर्डहरूमा हेर्थ्यौँ नि इन्डिकेटर बल्ब चाहिँ तपाईँको पछि चाहिँ जल जल, जल के अरे नयाँ चाहिँ बडी ग्लो गर्थ्यो बिस्तारै ग्लो गर्दा गर्दै पछि त्यो खराब हुन्थ्यो त्यो किन हुन्थ्यो भन्दाखेरि सट एन्ड हिटले गर्दा चाहिँ हाई लो भोल्टेज कारणले गर्दा यिनीहरूको अब टाइम चाहिँ ड्युरेसन अनुसार चाहिँ के अरे यिनीहरूले आफ्नो प्रोपर्टी चाहिँ लुज गर्दै गयो अनि त्यही भएर चाहिँ त्यसले के गर्यो भने आफ्नो वर्किङ चाहिँ काम छोडिदियो त्यही भएर चाहिँ त्यो खराब भयो अनि त्यही अनुसार चाहिँ हामी के गर्छौँ भन्दाखेरि त्यसमा बल्ब चाहिँ चेन्ज गर्न सक्छौँ यसमा कुनै पनि समस्या भएन तपाईँको सबै कुरा ठिक छ यहाँ बल्ब बलेन भने चाहिँ यसमा समस्या केही भएन के अरे फर्स्टमा चाहिँ तपाईँ खोलेर रह हेर्नु होला यसमा कुनै तार जलेर यहाँ के अरे यो डिस्कनेक्ट हुनसक्छ अथवा सबै कनेक्सन छ भने त्यो बल्बले चेन्ज गर्दा समस्या भएन अनि त्यसपछि चाहिँ तपाईँको यो पनि ठिक छ यता म्याग्नेटिक स्विचहरू पनि ठिक छ यो पनि ठिक छ भनेपछि अब केही हिटिङहरूमा चाहिँ इस्यु आयो भने चाहिँ यो वार्म क्वललाई चाहिँ चेन्ज गर्न सक्नुहुन्छ यो वार्म क्वललाई चाहिँ चे, कसरी चेक गर्ने के अरे कसरी चेन्ज गर्ने त्यो पनि अब म यहाँ देखाइन्छु है यसमा चेन्ज गर्ने तरिका सजिलो छ यहाँ एउटा पोइन्ट छ अनि अर्को पोइन्ट चाहिँ यहाँ छ कुनै पनि यसमा सोल्डरिङ आइरनहरू केही चाहिँदैन यहाँ खोलेर कनेक्टर निकालेर यसमा चाहिँ यो गर्न सक्नुहुन्छ यसमा चाहिँ के हुन्छ भन्दाखेरि क्वाइल चाहिँ वाइन्डिङ गरिएको हुन्छ रेसिस्टेन्स क्वाइलको आधारमा यसले बिहेभ गर्छ अनि त्यसमा यसमा पनि यो क्वाइलमा पनि सेम प्रोसेस चाहिँ यही हो अरू केही पनि समस्या यसमा हुँदैन है अनि त्यसपछि म यहाँ मल्टिमिटरमा अब मल्टिमिटरमा कसरी चेक गर्ने म त्यो पनि भनिदिन्छु है अब यसमा चाहिँ के गरौँ भन्दाखेरि हामी मल्टिमिटरमा चाहिँ कसरी चेक गर्ने मैले चाहिँ यो कन्टिन्युटी मोडमा चाहिँ राखेँ होइन कन्टिन्युटी मोडमा चाहिँ तपाईँले यहाँ चेक गर्नुपर्छ है कन्टिन्युटी मोडमा कसरी चेक गर्ने भन्दाखेरि सुरुमा चाहिँ तपाईँले यहाँ फ्युज फ्युजेबल यो थर्मल रेसिस्टेन्सलाई चाहिँ चेक गर्न सक्नुहुन्छ म यहाँ बोर्ड ल्याएर देखिन्छु यहाँ चाहिँ तपाईँको यो फ्यु थर्मल फ्युज चाहिँ तपाईँको ओके छ है यसरी बिप कन्टिन्युटी आएन भने चाहिँ तपाईँको यो फ्युज खराब भएको मानिन्छ चा। जुन चाहिँ यो वायर चाहिँ अब यो चेकर चाहिँ चे देखाइन्छु यो चाहिँ तपाईँको खराब रहेको छ खराब हुँदा चाहिँ कुनै पनि बिप कन्टिन्युटी आउँदैन त्यही भएर चाहिँ चे यो चेन्ज गर्नुहोला नाइन्टी पर्सेन्ट फल भनेको यहीँबाट आउँछ अनि त्यसपछि के चेक गर्न सक्नुहुन्छ भन्दा सुरुमा सेकेन्डमा चाहिँ यो तपाईँले यहाँ चेक गर्न सक्नुहुन्छ यो यो क्वाइलले चाहिँ यहाँ केही रेसिस्टेन्स भेल्यू देखाइरहेछ भन्नाले यो ठिक छ हाम्रो सर्ट यहाँ के वाइन्डिङ जलो होइल जलो हो भने चाहिँ तपाईँको वायर जलो भने चाहिँ त्यसमा चाहिँ कुनै पनि रिडिङ चाहिँ देखाउँदैन त्यही भएर यो पनि हाम्रो ओके छ अब अर्को यहाँ के छ भन्दाखेरि यो वार्म क्वाइल हो यो वार्म क्वाइलले चाहिँ चे कसरी चेक गर्ने भन्दाखेरि एउटा प्रोलाइट चाहिँ हामी यहाँ राख्छौँ यहाँ हेर्न सक्नुहुन्छ रिडिङ आइरहेछ यो रिडिङ आयो भने चाहिँ हाम्रो यो ओके मानिन्छ अब तपाईँले डाइरेक्ट यहाँबाट पनि चेक गर्न मिल्छ तपाईँको एसी इनपुटको दुइटा पोइन्ट चाहिँ दुइटा रहेको छ यहाँ चाहिँ चेक गर्नुभयो भने चाहिँ तपाईँको यहाँ हेर्न सक्नुहुन्छ मैले यहाँ हाल्दा चाहिँ के आयो भन्दाखेरि यहाँ रेसिस्टेन्स भ्यालु आइरहेछ यसको मतलब चाहिँ हाम्रो यो ठिक छ है यसमा कुनै पनि समस्या भएन अब यसपछि म यो खोलेर चाहिँ देखिन्छु यसमा चाहिँ तिनवटा स्क्रिय थियो एक दुई तिन यो मैले ओपन गरिरहेको अब यसमा पनि हेर्न सक्नुहुन्छ यसमा पनि सेम मेकानिजम छ यो यहाँ लेखे पनि छ हेर्नु दुई सय बिस भोल्ट वाट अनि त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ एउटा फ्युजिबल रेसिस के अरे एउटा थर्मल रेसिस्टेन्स चाहिँ यसमा पनि लगाएको रहेछ टेन एमपिआर एक सय कति लेखेको छ एक सय पचासी डिग्री सेल्सियस यसको चाहिँ हिटिङ लिमिट चाहिँ यसपछि यो त्यहाँभन्दा माथि एक सय पचासी डिग्री सेल्सियसभन्दा माथि चाहिँ हिट भयो भने चाहिँ यो चाहिँ ओपेन हुन्छ है त्यही भएर चाहिँ अनि त्यसपछि यो दुई सय पचास बोल्टको हो यसमा केही समस्या भएन यसमा पनि म्याग्नेटिक म्याग्नेटिक स्विच नै इन्सर्ट गरिएको हुन्छ यो ओपेन गर्दा चाहिँ यो बाहिर निस्किन्छ यो हेर्न सक्नुहुन्छ त्योभन्दा चाहिँ यसमा क्लियर देख्न सकिन्छ यहाँबाट चाहिँ यो प्लायर्सले गर्दा पिलासले गर्दा चाहिँ यो थिच्नुभयो भने चाहिँ यो बाहिर निस्किन्छ अनि यहाँ चाहिँ यो बाङ्गो गरेर यो चाहिँ निकाल्न सक्छ त्यसपछि कुनै पनि समस्या भएन त्यसपछि यहाँ पनि हेर्न सक्नुहुन्छ एउटा यहाँ स्विच छ है एउटा स्विच छ अरू यसमा खासै केही छैन अनि यहाँ पनि हेर्न सक्नुहुन्छ दुईवटा पोइन्ट चाहिँ यो एलुमिनियम पोइन्ट प्लेटको रहेको छ वान पोइन्ट एन्ड वान पोइन्ट टोटल टु पोइन्ट अनि यता चाहिँ यहाँबाट चाहिँ एसी इनपुट अनि त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ वार्म र यसको चाहिँ स्विच रहेको छ यो यो सोधाएको हेर्न सक्नुहुन्छ यस यसमा पनि म चेक गरेर चाहिँ तपाईँहरूलाई देखाइदिन्छु मैले अघि नै भनिसकेको थिएँ चेकिङ टेस्ट गर्ने प्रोसेस र मेकानिजम चाहिँ सेम हुन्छ अनि फिलिप्सहरूको फिलिप्सहरूको अलि हेभी राइस कुकरहरूमा चाहिँ एउटा अरू मेकानिजम इन्सर्ट गरिएको हुन्छ त्यो मेकानिजम के हुन्छ भन्दाखेरि एउटा अटोकट सिस्टम हुन्छ त्यसमा चाहिँ ओभर हिट भयो भने चाहिँ त्यो आफै कट हुन्छ फ्युजलाई फ्युज फ्युज जाओस् नजाओस् उडोस् नउडोस् त्यो चाहिँ तपाईँको यो ओभर हिट भयो भने चाहिँ यसले आफै कट गरेर पुरा प्रोटेक्सन गरिदिन्छ तपाईँको यो फ्युजलाई पनि यसले प्रोटेक्ट गरिदिन्छ त्यो अटो यसमा चाहिँ छैन त्यही भएर त्यसमा पनि यसमा चाहिँ छैन त्यही पनि कुनै पनि समस्या बान्नु भने यहाँ हाम्रो के छ भन्दाखेरि यो एउटा थर्मल फ्युज यसमा चाहिँ इन्सर्ट गरिएको छ है यसमा चाहिँ थर्मल फ्युज इन्सर्ट गरिएको छ अरू कुनै पनि समस्या भएन मैले यो चाहिँ रिपेयर गरिसकेको थिएँ यहाँ मैले चाहिँ नयाँ यसमा हालेको छु यो सबै काटेर नयाँ जोडेर यसमा यसमा खासै समस्या यही हो समस्या हुँदैन अनि तपाईँको यो म्याग्नेट स्विच खराब भयो भने चाहिँ यो मार्केटमा मजाले यो एभाइलेबल चाहिँ हुन्छ है कुनै पनि समस्या मान्नु भएन यसमा चाहिँ म टेस्ट गरेर चाहिँ देखाइदिन्छु है यहाँ दुइटा पोइन्ट छ एउटा पोइन्ट र एउटा पोइन्ट यहाँ हेर्नुहोस् त आइरहेछ अघि पनि फिफ्टी वान सिक्सटी कति आइरहेको थियो बिब क्वान्टिटी आओस् नआओस् यहाँ रेसिडेन्स भेल्यु चाहिँ देखाइरहेछ फिफ्टी सिक्सटी कति थियो हेर्न सक्नुहुन्छ त्यो अघिको यसमा पनि आयो यो पनि हाम्रो ठिक छ अब वायर कोइलको चाहिँ दुईवटा पोइन्ट कहाँ गयो भन्दाखेरि एउटा चाहिँ यहाँ आइरहेको छ स्विच लिएर अनि अर्को चाहिँ कहाँ छ भन्दाखेरि यो हिटिङ एलुमिनियम हिटिङ प्लेटमा चाहिँ अट्याच गरेको छ एउटा यहाँ जोइन्ट गर्ने अनि त्यसपछि अर्को चाहिँ अर्को चाहिँ यहाँ यहाँ युज गर्ने हेर्न सक्नुहुन्छ एघार बाह्र सय रेसिस्टेन्स भ्यालु आइरहेछ यो वारम कोइलको यसमा पनि समस्या यसमा पनि अब कुनै पनि समस्या भएन यो स्विच स्विचमा पनि हेर्न सक्नुहुन्छ कुनै पनि समस्या भएन यो मेकानिजम हेर्न सक्नुहुन्छ यहाँ फेस्ट गरिएको छ है कुनै पनि समस्या यसमा भएन मेकानिजम भनेको यदि मात्रै हो कहिले काहीँ चाहिँ तपाईँको यहाँ एसी जहाँ इनपुट हुन्छ त्यो पोर्टमा जलेर यो वायर पनि छुटेको हुनसक्छ त्यही भएर यहाँ फेरि वायरलाई चाहिँ जोड्न सक्नुहुन्छ यो यहाँ चाहिँ के हुन्छ भन्दाखेरि एक्र हुन्छ यो खोलेर चाहिँ हट मजाले जोड्न सक्नुहुन्छ